नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज हामी विशेष गरी कोरोना महामारीका कारण नेपालको अर्थतन्त्रमा परेको प्रभाव, औद्योगिक क्षेत्र साथसाथै यसले औद्योगिक क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण गर्ने उपायहरू पनि खोज्ने प्रयास गर्नेछौँ। यही विषयवस्तुको कुराकानी गर्न आज हामीसँग उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा प्रतिष्ठित उद्योगी शेखर गोल्छा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत छ। नमस्कार। वास्तवमा नेपाल लकडाउनमा छ, यस्तो बेला के गरेर दिन बितिरहेको छ? अब हुन त लकडाउनमा घरभित्रै बसिराख्नुपर्ने हो, तर अहिले किनभने मैले जिम्मेवारी जुन बोकेको छु, खास गरेर उद्योग वाणिज्य महासङ्घको जिम्मेवारी, त्यसैले गर्दाखेरि पोलिसी म्याटर्समा डिस्कसन गर्नको लागि अहिले सिंहदरबार पनि गइन्छ। त्यस्तै गरेर केही जरुरी आपूर्ति व्यवस्था मिलाउनुको लागि महत्त्वपूर्ण यस्ता बैठकहरू हुन्छन्, त्यसमा पनि मलाई आमन्त्रित गरिन्छ। त्यसको लागि म पनि घुमिरहेको छु, तर सोसल डिस्टेन्सिङ र त्यो पूर्ण प्रोटेक्सन लिएर मात्रै म गइरहेको छु। अवश्य पनि। र विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। वास्तवमा कोरोना महामारीले विश्व नै अहिले बन्द जस्तो अवस्था छ, कुनै पनि आर्थिक क्रियाकलाप भएको अवस्था छैन। यस्तो बेला अब नेपालमा यसले प्रभाव चाहिँ कस्तो पार्दैछ र पारिराखेको छ यहाँको विश्लेषणमा? अब कसैले सोच्नै नसोचेको यो घटना घटेको छ। हामीले कसैले कल्पना पनि गरेका थिएनौँ कि हामी यसरी घरमा भित्र बस्नुपर्छ र एउटा वर्ल्ड नै एउटा लकडाउन स्थितिमा जान सक्छ। यो कसैको कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। नेपालको कुरा गर्ने हो भने नेपालको निजी क्षेत्रले धेरै चुनौतीहरू विगतमा पनि फेस गरेका छन्। जस्तै उदाहरणको लागि ठुलो भूकम्प भयो, राजनीतिक परिवर्तन भए, या नाकाबन्दी भए, या एउटा लामो समयसम्म आर्थिक गतिविधि एकदम शिथिल हुने कुनै समय, लोड ऊर्जाको समस्या, त्यस्तै गरेर श्रम सम्बन्ध बिग्रेको अवस्था, यस्ता धेरै अवस्थाहरूलाई नेपालको निजी क्षेत्रले यस्तो चुनौतीहरूलाई स्वीकारेर त्यसबाट हामी केही न केही सकारात्मक रूपमा अगाडि बढेकै छौँ। र हरेक पटक यो चुनौतीहरूबाट हामी रिकभर पनि भएका थियौँ। तर यो पालिको चुनौती जुन छ, कोभिड-19 को चुनौती, यो अन्य चुनौतीभन्दा अलिकति भिन्न प्रकारको छ। यसको दुई तिनवटा फरक के छ भने, एउटा चाहिँ यो विश्वव्यापी भएको हो, नेपाल मात्रै होइन, विश्वव्यापी भएको हो, र त्यसले चाहिँ नेपाललाई चाहिँ कुनै न कुनै तरिकाले असर पार्छ। जस्तै उदाहरणको लागि रेमिटेन्सकै कुरा गरौँ। रेमिटेन्स हाम्रो अर्थतन्त्रको एउटा ठुलो मेरुदण्ड नै रहेको छ, र अहिले पेट्रोल प्राइसेस या फ्युल प्राइसेस पनि घटेको, र यो महामारीले गर्दाखेरि पनि धेरै जुन हाम्रा भाइ बहिनीहरू विदेशमा काम गरिरहेका छन्, उनीहरू अब बेरोजगार भएर फर्किन सक्ने एउटा अवस्था रहेको छ। र त्यसले गर्दाखेरि जुन रेमिटेन्स आउँथ्यो, जुन रेमिटेन्सले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट सकारात्मक रहेको थियो, त्यो चाहिँ अब चुनौतीपूर्ण स्थितिमा रहन्छ जस्तो पनि लाग्छ। र अर्को कुरा, अरूमा जसरी मैले भने, अरू जुन चुनौतीहरू आएका थिएन त्यसबाट चाहिँ हामी एउटा भी सेप रिकभरी भएका थियौँ। भनेपछि यो चुनौती सिद्धेपछि एकैचोटि रिकभर पनि भएका थियौँ। भूकम्पपछि पनि हाम्रो उदाहरणहरू हेर्नुहुन्छ भने हामी एकैचोटि रिकभर पनि भएका थियौँ, र हामी 9-10% आर्थिक वृद्धि दरमा पनि गएका थियौँ। तर यो पालि जसरी मैले भने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि भएको, र अर्को धेरै क्षेत्रहरू चाहिँ तुरन्तै इम्प्रुभ गर्न सक्ने या तुरन्तै लकडाउन सिद्धेपछि पनि त्यसको व्यापार पहिला जस्तै हुने सम्भावना चाहिँ देखिएको छैन। म केही उदाहरणहरू दिन चाहन्छु। अब पर्यटनको व्यवसायको कुरा गर्ने हो भने, पर्यटन कमसेकम 2 वर्षको लागि अहिले नेपालमा फेरि रिकभर हुन्छ जस्तो सङ्केतहरू देखिएका छैनन्। किनभने यो समस्या समाधान भए तापनि विदेशीहरू चाहिँ अहिले चाहिँ नेपाल ट्राभल गर्छन् भन्ने कुरा चाहिँ हामीले नसोचे पनि हुन्छ। त्यसले गर्दाखेरि टुरिज्म जुन एउटा हाम्रो झन्डै 10-11% को कन्ट्रिब्युसन गर्छ, त्यसले चाहिँ त्यो कन्ट्रिब्युसन नहुँदाखेरि, र त्यसले अरूको सबभन्दा महत्त्वपूर्ण त्यसको पक्ष के थियो भने, त्यस्तो झेलिएको जस्तै रोजगारी, अब 5 लाख जस्तै रोजगार यो क्षेत्रले सृजना गरेको छ, र यो नहुँदाखेरि एउटा ठुलो अर्थतन्त्रमा यसले प्रभाव पार्छ। अर्को कुरा मैले राख्न चाहन्छु, जस्तै अब हस्पिटल्सहरू भए या स्कुल्सहरू भए, त्यस्तै गरेर रेस्टुरेन्ट्सहरू भए, ट्राभल ट्रेडको कुराहरू भए,
अहिले कृषिमा पनि दुधको कुरा गरौँ होइन, अहिले हामीले न्युजहरू सुनिरहेका छौँ, किसानहरूले दुधहरू त्यसै फालिरहेका छन्। त्यस्तै गरेर पोल्ट्री बिजनेसको कुरा गरौँ भनेपछि धेरै यस्ता व्यापार व्यवसायहरूमा दीर्घकालीन असर पर्छ। अर्को एउटा कन्स्ट्रक्सन इन्डस्ट्री होइन, अब यो कोभिड-19 हाम्रो यस्तो समयमा आएको छ जब हाम्रो विकास कामहरू चाहिँ तीव्र गतिमा भइरहेको थियो होइन, र अहिले चाहिँ त्यो किनभने हामी सबै यो असार मसान्तभन्दा पहिला हाम्रो विकासको कार्यक्रम धेरै कामहरू खर्च हुने पनि देखिन्थ्यो पहिला विगतमा, र अहिले यो समयमा अब यो बन्द भएकोले फेरि अब मनसुन पनि आउने एउटा यो छाँटकाँट पनि देखिएकोले यो चाहिँ कन्स्ट्रक्सन पनि स्लो डाउन हुने एउटा ठुलो सम्भावना देखिएको छ। र यी कुराहरूले असर गरिरहँदा विश्व ब्याङ्कले पनि लगभग शताब्दी यताकै उच्च आर्थिक मन्दी भोग्नुपर्ने अवस्था सृजना हुन सक्ने बताएको छ विश्वमा। तपाईँले पनि अलिक अगाडि जोड्नुभयो, हामीले नाकाबन्दी साथसाथै त्यसपछिको भूकम्पपछिको नाकाबन्दी, त्यस अघिको लोड सेडिङ, त्यसपछि पनि निकै राजनीतिक उथलपुथलले नेपालको औद्योगिक क्षेत्र आर्थिक क्षेत्रलाई प्रभाव पारिराखेको थियो। तपाईँले अघि पनि जोड्नु भएको छ र विश्व ब्याङ्कले पनि लगभग विश्वको कुराहरू हेर्दा शताब्दी यताकै उच्च जोखिममा छौँ हामी भनेको छ। वास्तवमा हाम्रो नेपालको अवस्थालाई हेर्दा चाहिँ यीभन्दा पहिलेका जुन हाम्रा अर्थतन्त्रलाई असर गर्ने तत्त्वहरू थिए, जुन कुराहरू थिए, योभन्दा यो भयावह स्थिति छ, तपाईँलाई के लाग्छ? पक्कै पनि यो अरूमा हामीले रिकभर चाँडै गरेका थियौँ, यसमा चाहिँ रिकभर नहुने धेरै सङ्केतहरू देखिएका छन्। यो चाहिँ लामो समय पनि चल्ने कारण चाहिँ के हो? यसलाई चाहिँ रिकभर नहुनुको कारण के हो? ती अरूका कुराहरू र यसलाई चाहिँ के अन्य देशहरू, हाम्रो छिमेकी देशहरूमा पनि यो फैलिएका कारणले हुनसक्छ, अन्य के हुन सक्छन्? अब एउटा चाहिँ एकदम वाइड स्प्रेड रहेको छ होइन। अर्को कुरा, यसले रोजगारीमा सिधै एउटा असर पारेको छ। तेस्रो कुरा पर्यटनको मैले भनिहालेँ होइन, र यसले चाहिँ वर्ल्ड वाइड रिसेसन हुँदाखेरि जुन एउटा उत्साह थियो त्यो उत्साह पनि सिद्धिएको छ, र कसैले लगानी गर्नको लागि खास गरेर हाइड्रो पावर लगायत अरूमा लगानी गर्ने आउने समयमा चाहिँ यसको क्रम चाहिँ अलिकति शिथिल हुन्छ जस्तो पनि लाग्छ। यो सबै कारणहरू भएकोले, किनभने एउटा विश्वव्यापी एउटा महामारी हो यो, त्यसैले गर्दाखेरि यो तुरन्तै सल्भ हुने जस्तो देखिएको छैन, र हाम्रो इकोनोमी चाहिँ अहिले बचाउन सकिएन भने र मैले यो भन्दै गर्दाखेरि यो अवस्थालाई कसैले पनि अवसरको रूपमा हेरेको छैन, यसलाई हामीले चुनौतीको रूपमै हेरेका छौँ, र यो चुनौतीलाई हामी टाढा हुनको लागि, चुनौतीबाट बाहिर निस्कनको लागि सरकारले जसरी अरू देशमा पनि विभिन्न कार्यक्रमहरू लिएर आएको छ, इकोनोमिक स्टिमुलस प्याकेजहरू लिएर आएको छ। त्यस्तै तपाईँको उद्योग कल कारखाना बचाउन र नेपालको अर्थतन्त्र बचाइराख्न यो बेला चुनौती छन्, तपाईँले भनिसक्नु भएको छ। यो बेलामा नेपाल सरकारले, राज्यले के कदम चाल्नुपर्छ, कस्ता प्याकेज ल्याउनुपर्छ, अलिकति स्पष्ट बनाइदिनु। अब मैले जसरी तपाईँलाई भने, यो कुनै कसैले पनि अवसरको रूपमा यसलाई हेर्नु हुँदैन, र हामीले जुन सुझावहरू दिएका पनि छौँ, हामीलाई यो कुराको पनि चिन्ता के छ भने सरकार पनि हामी जस्तै अहिले एउटा समस्यामा रहेको छ। जसरी निजी क्षेत्र एउटा समस्यामा रहेको छ, त्यसै गरेर सरकारको पनि समस्याहरू धेरै रहेका छन्, राजस्व धेरै घटेको छ। त्यस्तै गरेर अरू पनि रोजगारी लगायत अरू पनि सोसल इन्डिकेटर्सहरू चाहिँ डिटोरिएटिङ अवस्थामा रहेको छ, र यस्तो अवस्थामा हामीले जुन सुझावहरू दिएका छौँ, सरकारसँग हामीले कुनै फाइनेन्सियल बोझ नपर्ने गरी सुझावहरू हामीले दिएका छौँ है, किनभने सरकारले पनि यस्तो बेलामा चाहिँ खर्चै गर्न सक्ने अवस्था छैन। हामीले पहिलो चरणको सुझाव, हामीले मुख्य 4वटा कुरामा हामीले सुझाव दिएका छौँ। पहिलो चाहिँ हामीले ब्याङ्किङ सम्बन्धी फ्लेक्सिबिलिटी, जसमा हाम्रो तरलतालाई अझ इम्प्रुभ गर्नको लागि के गर्न सकिन्छ, यो सम्बन्धी सुझावहरू दिएका छौँ। दोस्रो सुझाव हामीले जुन श्रमिकहरू सम्बन्धीमा, किनभने यो बेला चाहिँ श्रमिकहरूको स्यालेरी अब बन्द यो भएको बेलामा श्रमिकहरूको स्यालेरी दिन सकिँदैन, र यो एउटा चुनौती रहेको छ भने त्यो सम्बन्धी हामीले सुझावहरू दिएका छौँ। तेस्रो, हामीले केही नीतिगत कुराहरूको सुझाव दिएका छौँ, र चौथो चाहिँ ऊर्जा सम्बन्धी हामीले सुझाव दिएका छौँ। म पहिलो सुझावमा आउँछु, जुन ब्याङ्किङ सम्बन्धी सुझावहरू दिएको छ को कुरा छ, त्यसमा चाहिँ मुख्य हामीले के भनेका छौँ भने, यस्तो बेलामा रिस्ट्रक्चरिङ, कुनै कम्पनीले रिस्ट्रक्चरिङ गर्न चाहन्छ भने राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ हुन दिनुपर्छ, र त्यसको लागि जुन एउटा रेगुलेसन्सहरू बनाएको छ त्यसलाई केही खुकुलो बनाउनुपर्छ भन्ने सल्लाह दिएका छौँ। अर्को कुरा के भनेका छौँ भने, इन्ट्रेस्ट रेट यस्तो बेलामा घट्नुपर्छ, र विभिन्न फिस्कल स्टिमुलसहरू जुन राष्ट्र ब्याङ्कले लिएर आउन सक्छ, जस्तै CRR लगायत अरू धेरै यस्ता स्टिमुलस राष्ट्र ब्याङ्कले लिएर आउन सक्छ, जसले गर्दाखेरि
ब्याङ्कहरूको कस्ट अफ फन्ड घट्न सक्छ र त्यसले हामीले एउटा उद्योगीले एउटा लोवर इन्ट्रेस्ट रेटमा एक्सेस गर्न सक्छन् क्रेडिटलाई। यो सम्बन्धी हाम्रो सल्लाह दिएको छौँ हामीले। तेस्रो यसमा चाहिँ हामीले रिफाइनेन्सिङको कुरा गरेका छौँ। रिफाइनेन्सिङ एउटा राष्ट्र ब्याङ्कको ट्रेजरीमा रहेको पैसा सम्पूर्ण त्यो यो कमर्सियल ब्याङ्क्सहरूकै जोखिममा यस्ता उद्योगहरूले एक्सेस गर्न पाउन्, स्मल एन्ड मिडियम एन्टरप्राइजेस र यस्ता उद्योगहरू जसले धेरै रोजगारी सिर्जना गरेका छन् र अर्थतन्त्रमा एउटा असर पारेका छन्, उनीहरूले चाहिँ त्यो रिफाइनेन्सिङ एक्सेस गर्न पाउँ भन्ने हाम्रो एउटा सल्लाह आर्थिक क्षेत्रको लागि, यो खास गरेर ब्याङ्किङ क्षेत्रको लागि रहेको छ। अलिकति मैले जोड्न चाहेँ, खास यो इन्ट्रेस्ट रेटको कुरा लगभग 5%मा झार्नुपर्छ भन्ने चर्चा पनि छ। यो बेला खास ब्याङ्क पनि डुब्न सक्ने स्थितिमा छन् भन्ने पनि चर्चामा आएको छ। यस्तो बेला यो इन्ट्रेस्ट रेट घट्ला, कतिको विश्वास त होइन? पक्कै पनि ब्याङ्कहरू डुब्यो भने पुरै अर्थतन्त्र डुब्छ र अहिले हामी यस्ता पुराना चुनौतीहरू पार गरेर यहाँ आउँदाखेरि ब्याङ्कहरू बलियो भएकोले नि यो चुनौतीहरू पार गर्न सकेका पनि हौँ र अहिले हाम्रो सुझावहरू ब्याङ्कको प्रफिटेबिलिटी घटाउने या ब्याङ्कलाई अप्ठ्यारोमा पार्ने पक्कै पनि होइन। हामीले के भनेका छौँ भने यो रिस्क सेयरिङ गरौँ। यो पेन हामीलाई मात्रै नहोस्, यो पेन चाहिँ ब्याङ्कलाई मात्रै हुनुपर्छ। यो व्यवसाय सबै डुब्यो भने ब्याङ्क बाँच्न सक्दैन। भनेपछि यो 5%को पनि जुन हामीले क्यालकुलेसन दिएका छौँ, जुन 5%मा झर्नुपर्छ भनेर, त्यसमा चाहिँ हामीले विधिवत तरिकाले यो टुल युज गरेर ब्याङ्कलाई जोखिममा नराखिकन र ब्याङ्कले पनि केही न केही प्रफिट, धेरै होइन केही न केही प्रफिट कम गरेर यो 5% दिन सक्छ भनेर एउटा विस्तृत क्यालकुलेसन हामीले बनाएर हाम्रो सुझावमा दिएका छौँ। र अर्को कुरा श्रमिक, दोस्रो कुरा उठाउनु भएको थियो श्रमिकलाई कसरी सहुलियत दिने, अथवा श्रमिकलाई तपाईँले अघि पनि अलिकति उठाउनु भएको थियो जुन केही उनीहरूको स्यालेरीमा अलिकति पारिश्रमिकमा केही हेरबदल गर्ने अथवा केही कुराहरू पनि निकाल्नु भएको छ। वास्तवमा के हो अलिकति? श्रमिकमा मुख्य हामीले 3-4वटा कुरा गरेका छौँ। एउटा, अब नेपालमा 50 लाख जस्ता श्रमिकहरू निजी क्षेत्रले एउटा औपचारिक र केही अनौपचारिक क्षेत्र जोड्ने हो भने 50 लाख श्रमिक जस्तो इम्प्लोय गरेको एउटा तथ्याङ्कले देखाउँछ। हामीले के भनेका छौँ भने यस्तो समयमा जब बिजनेस पनि खत्तम भइसक्यो, होइन, ब्याङ्कको इन्ट्रेस्ट पनि लागिरहेको छ, यस्तो बेलामा धेरै उद्योगहरूले, अब पर्यटन उद्योग, होटेलहरूको कुरा गरौँ, होइन, त्यसले एउटा ठुलो एउटा रोजगारी सिर्जना गरेका थिए र यस्ता उद्योगहरू, साना र मझौला उद्योगहरू, घरेलु उद्योगहरू, उनीहरूले चाहिँ अब हामी पैसा दिन सक्ने क्षमता छैन हाम्रो भनेर भनेका छन्। हामीले के भनेका छौँ भने हामी चैत्र महिनाको पैसा हामी दिन्छौँ है, वैशाखदेखि चाहिँ कति यो लकडाउन पिरियड चल्ने हो, लकडाउन पिरियडमा हामीले 50% मात्रै दिन सक्छौँ भनेर हामीले आफ्नो कुरा राखेका छौँ। किनभने हामी पनि सर्भाइभ हुन सकेनौँ भने सबै उद्योग कल कारखानाले 50% तलब दिन सक्ने क्षमता रहन्छ त यो बिचमा? यसमा इन्ट्रेस्ट रेट दिनु पर्यो, तपाईँको जुन ब्याङ्कलाई ब्याज तिर्नु पर्यो, यो बेलामा त तपाईँको उद्योग त बन्द भएर टाट पल्टिने नि अवस्था सृजना होला नि त। यसरी कसरी चाहिँ विश्लेषण गर्नु? पक्कै पनि यो ठुलो चुनौती छ धेरै उद्योगलाई। हामीले यो निर्णय गर्दाखेरि पनि हामीलाई धेरै उद्योगीहरूले हामी सक्दैनौँ है भनेर भनेका छन्। तर हामी यस्तो बेलामा चाहिँ सबै बाँच्नुपर्छ, श्रमिक पनि बाँच्नुपर्छ भन्ने कुरा नै राखेर हामीले 50% को स्यालेरीको कुरा राखेका छौँ। किनभने एउटा कम्प्रोमाइज एउटा स्थिति रहेको छ। अर्को कुरा हामीले के भनेका छौँ भने यस्तो स्थितिमा कमसेकम 1 वर्षको लागि कुनै सामूहिक सौदाबाजी नगरौँ, होइन, यो 1 वर्षको लागि रोकौँ भनेर यो कुरा पनि हामीले राखेका छौँ। तेस्रो कुरा हामीले के राखेका छौँ भने धेरै उद्योगहरूले होइन अब हाम्रो यो जुन बदलिदो परिस्थिति छ यसमा अब हामी सम्भव छैन हामी चलाउनलाई, हामी बन्द गर्न चाहन्छौँ या हामी आंशिक रूपमा बन्द गर्न चाहन्छौँ भनेछन् भने त्यस्तोमा श्रमऐनले अहिले पनि यसको लागि चाहिँ धेरै गाह्रो प्रोसेसहरू बनाएको छ। यसमा चाहिँ केही सजीकरण भयो भने उनीहरू फेरि सबल भएर भोलि रोजगारी सृजना गर्न सक्छन् है भन्ने हिसाबले त्यसमा चाहिँ के सजीकरण हुनुपर्छ भन्ने हामीले यसमा चाहिँ सल्लाह दिएका छौँ। नीतिगत व्यवस्थामा यो चाहिँ स्यालेरीको यो चाहिँ श्रमिकको अर्को तेस्रो कुरा तपाईँले 2टा कुरा हामीले उठाइसक्यौँ। हामी तपाईँहरूले 4वटा बुदाहरू जुन सरकारलाई सुझाव दिनुभएको थियो, जुन नीतिमा चाहिँ के कुराहरू नीति, अब यसमा महत्त्वपूर्ण 2टा विषय रहेको छ। एउटा चाहिँ हामीले के भनेका छौँ भने कमसेकम जिडिपीको 5% साइजको इकोनोमिक स्टिमुलस आओस्। स्टिमुलस भन्नाले कस्तो भन्नाले सरकारले खर्च गरोस् त्यो पैसा, या त श्रमिकहरूलाई बाँडोस् या लोएस्ट सोसियो इकोनोमिक ग्रुपलाई चाहिँ बाँडोस्, होइन, या यस्ता खर्चहरू गरोस् जुन कन्जम्सन हुनसक्छ। हरेक देशले यो एउटा टुल युज गर्छ किनभने यो पैसा चाहिँ फेरि आउने सिस्टममै हो
होइन। र यसले चाहिँ एउटा लोएस्ट सोसियो इकोनोमिक अति पीडितलाई राहत पनि हुने र यसले चाहिँ बिजनेसलाई फेरि रिभाइभ पनि गर्ने होइन। यो हिसाबले केही राहत प्याकेजहरू स्टिमुलसको रूपमा अति गरिबहरूलाई बाँड्नुपर्छ भन्ने हाम्रो सल्लाह रहेको छ। यो चाहिँ हाम्रो जिडिपीको 5% सम्मको लागि यो बाँड्नुपर्छ। अरू देशले पनि यसरी गरेका छन् र यसले चाहिँ बिजनेसलाई पनि रिभाइभ गर्छ भन्ने हाम्रो सल्लाह रहेको छ। अर्को कुरा हामीले यसमा के भनेका छौँ भने निजी क्षेत्रको धेरै यस्ता जस्तै भ्याटको क्रेडिटहरू जुन सरकारले रिफन्ड गर्नुपर्ने छ त्यो चाहिँ अहिलेसम्म भएको छैन। धेरै ठाउँमा निजी क्षेत्रले कोर्टमा केसहरू जितेका छन्, त्यो पैसा पनि सरकारले फिर्ता गरेको छैन। त्यस्तो फिर्ता भयो भने केही न केही रूपमा क्यास फ्लो निजी क्षेत्रको इम्प्रुभ हुनसक्छ र यस्तो कठिन समयमा यो क्यास फ्लोले चाहिँ त्यस्ता उद्योगहरूलाई चाहिँ बचाउन सक्छ। यो आधारमा हामीले केही न केही यो नीतिगत कुराहरू गरेका छौँ। र चौथोमा मैले ऊर्जा सम्बन्धी कुरा गरेको छु। ऊर्जामा अहिले कस्तो छ भने अब लकडाउन पिरियडमा पनि एनइएले यस्तो बेलामा पनि यो जुन डिमान्ड चार्जेस छ, डिमान्ड चार्जेसको बिलहरू पठाइरहेको छ। अब जब उद्योग चलेकै छैन, चलाउनै सकिएको छैन, त यस्तोमा चाहिँ डिमान्ड चार्जेसहरूको बिल पठाउँदाखेरि यसले चाहिँ एउटा कठिन अवस्था पुर्याउँछ। हामीले के भनेका छौँ भने कमसेकम 4 महिनाको लागि डिमान्ड चार्जेस जुन छ त्यो चाहिँ नलिदिनुहोस् है भनेर एउटा हामीले भनेका छौँ। अर्को कुरा हामीले के भनेका छौँ भने यस्तो बेलामा उद्योगहरूलाई चाहिँ एन्करेज गर्नुको लागि, अलिकति प्रोत्साहन गर्नुको लागि, किनभने एनइए पनि नाफामूलक संस्था त होइन, यसले त आफ्नो रेभेन्यू मात्रै कभर गर्नुपर्ने एउटा संस्था हो। र यस्तो बेलामा चाहिँ उद्योगहरूलाई अलिकति बढी इलेक्ट्रिसिटी कन्जम्सन गर्नुको लागि यसमा चाहिँ एउटा डिस्काउन्ट, अहिले तपाईँ बढी बिजुली खर्च गर्नुहोस् होइन, र यसमा चाहिँ केही डिस्काउन्ट हामी गर्छौँ भन्ने एउटा हामीले सुझाव दिएका छौँ। यसमा हामीले 20% डिस्काउन्ट हुनुपर्छ भन्ने कुरा राखेका छौँ। र तेस्रो हामीले के भनेका छौँ भने केही उद्योगी व्यवसायहरूले अहिले तिर्न सक्दैनन्, त्यसको लागि चाहिँ अलिकति एक्सटेन्डेड क्रेडिट गरिदिनुहोस्, सिधै फाइन सुरु नगरिदिनुहोस्, केही समयसम्मको लागि एक्सटेन्डेड क्रेडिट गरिदिनुहोस् भन्ने सल्लाह दिएका छौँ। जसरी मैले भने हामीले दिएको सम्पूर्ण सुझावहरू कस्ट टु द गभर्मेन्ट चाहिँ केही सिग्निफिकेन्ट कस्ट चाहिँ हुँदैन। यो चाहिँ अध्ययन गरेर एउटा नीतिगत रूपमा यो सुझावहरू भयो भने सरकारलाई पनि बोझ नपर्ने र यो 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 सबै हामीले गर्यो भने निजी क्षेत्र पनि बाँच्न सक्ने। जसरी मैले भने पक्कै पनि निजी क्षेत्रले म निजी क्षेत्रको नेतृत्व गरिराख्दाखेरि म यो विश्वासको साथ के भन्न चाहन्छु भने यो सबै हामी सर्भाइभलको लागि मात्रै माग्दैछौँ। यो कसैले पनि यो चाहिँ हाम्रो बढी यसलाई अवसरको रूपमा हेरेर यो डिमान्डहरू चाहिँ हामीले गरेका छैनौँ हामीले भनेपछि हामीले चाहिँ यो सर्भाइभलको लागि भनेका छौँ। र हरेक देशको एक्जाम्पल हेर्नुहोस्, हामीले चाहिँ कमसेकम 10वटा देशको एक्जाम्पल्सहरू दिएका छौँ जुन हामी जस्तै इकोनोमिक जति साइज भएका देशहरूको पनि हामीले एक्जाम्पल दिएका छौँ। त्यस्तै गरेर हामीले ठुला राष्ट्रहरूले पनि कसरी यो गर्दैछ भनेर एक्जाम्पल पनि दिएका छौँ। र कहिले पनि सरकारलाई हामीले के भनेको छौँ भने यो निजी क्षेत्र बाँचेन भने भोलि रोजगारी पनि धेरै गुम्ने डर, अर्को रासो पनि ठुलो ह्रास हुने डर, यो दुईटा भयो भने भोलि राज्य सञ्चालनमा धेरै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि निजी क्षेत्र बाँच्नुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ। र अर्को कुरा, भर्खरै क्याबिनेट बैठकले जुन अहिलेको अवस्थामा विषम परिस्थितिमा पनि केही उद्योगहरू सञ्चालन गर्ने, केही अत्यावश्यक सामानहरू उत्पादन गर्ने उद्योगहरू सञ्चालन गर्ने भनेको छ। वास्तवमा यो कतिको सम्भव छ अहिले यो अवस्थामा, यो लकडाउनको बेला र श्रमिकहरू आउन डराइराखेको अवस्थामा तपाईँहरूले कसरी यसलाई चाहिँ सहजीकरण गरेर अगाडि बढ्नुहुन्छ? अब यसको लागि कुनै सरल उपाय चाहिँ छैन होइन, किनभने एकातिर कोभिड फैलिने डर, अर्कातिर अर्थतन्त्र चलायमान भएन भने धेरैजना भोकै मर्ने डर होइन, र अर्थतन्त्र पनि कोल्याप्स हुने डर होइन। कुनै न कुनै पोइन्टमा चाहिँ हामीले कम्प्रोमाइज गर्नै पर्छ जस्तो लाग्छ मलाई। र अहिले जुन सरकारले अति आवश्यक उद्योगलाई चाहिँ चलाउने अनुमति पनि दिएको छ र अरू उद्योग पनि क्रमशः चल्नुपर्छ भन्ने छ। अब यसमा मेरो व्यक्तिगत धारणा हो, किनभने यसमा चाहिँ आधिकारिक धारणा हामीले बनाइसकेका छैनौँ। यसमा मेरो व्यक्तिगत धारणा के छ भने हामीले चाहिँ एकदम कसियसली अगाडि बढ्नुपर्छ। खोल्नु त पर्छ तर कसियसली अगाडि बढ्नुपर्छ। सबैजना कन्सियस भएर यसमा कसियसली अगाडि बढ्नुपर्छ। केही नीतिगत सुधार पनि आवश्यक छ। जस्तै उदाहरणको लागि केही उद्योगहरू चल्न खोज्दाखेरि त्यहाँको लोकल जुन कम्युनिटिजहरू छन् उनीहरूले चाहिँ यो चल्नु हुँदैन, हामीलाई रोग फैलिन्छ
भनेर उनीहरूले त्यो ट्रकहरू जलाइदिने पनि प्रयास गरेका थिए। यस्ता समस्याहरू पनि आएको थियो। त्यस्तै गरेर श्रम ऐनमा के भनिएको छ भने यस्तो रोग फैलिएको बेलामा तपाईँले चलाउनुहुन्छ र कोही मान्छे मर्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी रोजगारदाताको हुन्छ। यो कानुन पनि परिवर्तन गर्नुपर्छ, किनभने केही न केही कम्प्रोमाइज त सबैले गरिरहेको छ नि, होइन? र त्यस्तै गरेर नीतिमै परिवर्तन गर्नु पर्यो, यो अहिले तत्काल होइन बा अप्ठ्यारो छ। त्यसैले गर्दाखेरि केही नीतिगत सुधारहरू हुनुपर्छ, केही रिस्क हामी सबैले लिनुपर्छ र बिस्तारै चाहिँ हामीले चाहिँ यो लकडाउन पिरियडलाई चाहिँ खोल्दै अगाडि बढ्नुपर्छ। यो गरेनौँ भने हुनसक्छ आउने समय चाहिँ आर्थिक रूपमा चाहिँ हामी ठुलो एउटा दुर्घटनामा पर्न सक्छौँ। र अर्को कुरा जुन अब तपाईँ निजी क्षेत्रको सबैभन्दा ठुलो उद्योग वाणिज्य नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हाल्दै हुनुहुन्छ केही समयपछि, यो अवस्थामा अबका चुनौतीहरू विभिन्न छन्। जुन अब हामीले महामारीको अवस्था त भोगिसक्यौँ, यो नहुनु थियो भोगिसक्यौँ। अबका अवस्थामा चाहिँ तपाईँका योजना के हुन सक्छन्? जुन यो उद्योग औद्योगिक क्षेत्र जुन गिर्दो अवस्थामा छ, यसलाई उठाउन तपाईँका योजनाहरू चाहिँ के हुन सक्छन्? कसरी अगाडि बढ्नु? अब पक्कै पनि हाम्रो विधानअनुसारले यो समय ठिक भएको भए म अहिले अध्यक्षको हैसियतले बोलिरहेको हुन्थेँ होला। तर यो ठुलो समस्या होइन। समस्या चाहिँ अहिले कोभिड-19 यो धेरै नै ठुलो समस्या हो। र अहिले मैले नेतृत्व लिइसकेपछि पनि र अहिले पनि यो मुख्य कुरा चाहिँ अहिले कोभिड-19 को समस्यालाई कसरी समाधान गर्ने, यसबाट परेको असरलाई कसरी निर्मूलीकरण गर्ने, यो नै मेरो मुख्य लक्ष्य रहनेछ। र त्यसपछि कसरी उद्योगलाई अझ बढी चलायमान गर्ने र महत्त्वपूर्ण कुरा एउटा सबै हामीले सिक्नुपर्ने कुरा के छ भने हाम्रो परनिर्भरता अति नै बढिसक्यो र आउने समयमा मेरो एउटा लक्ष्य के रहनेछ भने कसरी हामी आफ्नो उद्योगहरूलाई अझ बढी भायबल बनाएर कसरी निजी क्षेत्रलाई यस्तो उद्योगहरूमा तपाईँ लगानी गर्नुहोस् र त्यसमा चाहिँ तपाईँले प्रतिफल पनि राम्रो पाउनुहुन्छ, त्यसको स्थिति को सृजना गर्ने मेरो लक्ष्य रहनेछ। अब अहिलेको अवस्थामा सरकारसँग समन्वय त गरिरहनु भएको छ, बारम्बार अहिले सुझावहरू पनि दिनुभयो, हाम्रो कार्यक्रमको दौरानमा पनि कुराहरू उठिसकेका छन्। अझै समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ? अहिलेको अवस्थामा निजी क्षेत्रले सरकारसँग कसरी समन्वय गर्छ, ठ्याक्कै भन्नुभयो। अब हामीले पटक पटक अर्थमन्त्रीज्यू लगायत गभर्नर साहब लगायत उद्योग मन्त्री हामी भेटिरहेका छौँ, आफ्नो समस्याहरू राखिरहेका छौँ। र मलाई यो कुराले के सन्तोष पनि छ भने सबैले बुझेका छन् यो समस्या अन्य समस्या जस्तो छैन, यसमा चाहिँ सोल्युसन लिएर आएनौँ भने एउटा ठुलो डिजास्टरतिर हामी जान्छौँ भन्ने कुरा सबै सरकारले पनि बुझेका छन्। मलाई लाग्छ अहिले ब्युरोक्रेसीले पनि बुझेको छ यो समस्या। र मैले सबैको हामीले कुरा राख्दाखेरि पोजिटिभ रिस्पोन्स नै पाएको छु र आउने समयमा सहकार्य गरेर अगाडि बढ्नुको कुनै विकल्पै छैन। एउटा कुरा म के भन्न चाहन्छु भने धेरै पटक निजी क्षेत्रलाई आफ्नो लिएर आएको सुझाव उनीहरूले प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि यो सुझाव दिएको हो कि भन्ने सोच्छन्, तर यो पक्कै पनि होइन। म एउटा कुरा विश्वास फेरि के दिलाउन चाहन्छु भने सर्भाइभलको लागि यो हाम्रो सुझावहरू छन् र यो कुरा अहिले मलाई लाग्छ जुन एउटा हाम्रो मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु भएको छ र ब्युरोक्रेसीले पनि बुझेको छ। र अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म के भन्न चाहन्छु भने हामी पोजिटिभ आउटलुकबाटै अगाडि बढ्नुपर्छ। हामी डरले मात्रै आफ्नो डिसिजन्सहरू गर्छौँ भने त्यसबाट झन् ठुलो विकृति आउन सक्छ। हामीले होपबाट हाम्रो डिसिजन्सहरू गर्नुपर्छ। हामीले अगाडि होपले हेर्नुपर्छ। अगाडि हेर्दाखेरि डरले हेऱ्यौँ भने त्यसपछि कुनै पनि हामीले सायद सही निर्णय गर्न सक्दैनौँ। र नेपालको किनभने हाम्रो इकोनोमीहरू रेजिलेन्ट छ, हामी अन्डर लेभरेज इकोनोमी छौँ, हामीले धेरै अझ स्ट्रेच गर्न सक्छौँ र यस्तो स्थितिमा मलाई विश्वास छ अरू देशहरू रिसेसनमा गएर ठुलो समस्यामा पर्छन् होला, तर हामी यो समस्याबाट बाहिर निस्किन्छौँ र अझ बलियो भएर निस्किन्छौँ। हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको अर्थतन्त्र र जुन आर्थिक मन्दी आउने सङ्केत देखिएसँगै अब औद्योगिक क्षेत्रमा पारेको प्रभाव, श्रमिकका समस्या, साथसाथै सरकारले यसलाई
न्यूनीकरण गर्न, समाधान गर्न के गरिनुपर्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।